दर्शकबिन नमस्कार तपाईँ अहिले सनलाइट टिभी हेर्दै हेर्नुहुन्छ आजको यस भिडियोमा तपाईँहरूले तिनवटा मेन कुराहरू थाहा पाउनुहुनेछ एउटा तपाईँको राष्ट्रिय अनुसन्धान विभागको विभिन्न पदहरूमा मेन गरी तिनवटा पदहरू एउटा सहायक सूचक अर्को चाहिँ सहायक अधिकृत र एउटा अधिकृत सहायक सूचक सहायक अधिकृत र अधिकृत तिनवटा पदहरूमा विज्ञापन खुल्दैछ साउन महिनामा एउटा कुरा अर्को कुरा तपाईँहरूले यसको वेबसाइटमा गएर तपाईँले पाठ्यक्रम के कस्तो रहेको छ के पढेर एक्जाम दिनुपर्ने हो तपाईँहरूले त्यसका लागि चाहिँ कति मिहिनेत गर्नुपर्दछ कस्तो रहेको छ सिलेबस त्यो दुईवटा कुराहरू बुझ्न सक्नुहुनेछ र अर्को कुरा तपाईँको शैक्षिक योग्यता के हुनुपर्छ तपाईँको सेलेक्सन प्रोसेस कस्तो रहन्छ तपाईँको फिजिकल तपाईँको चाहिँ बेयरिङ लगायतका कुराहरू तपाईँको हेल्थका कुराहरू तपाईँको शैक्षिक योग्यताको कुराहरू तपाईँको उमेरका कुराहरू सबै कुराहरू तपाईँले आजको यस भिडियोमा पाउनुहुनेछ कृपया अन्तिमसम्म होला म पहिला तपाईँहरूलाई राष्ट्रिय अनुसन्धान विभागको वेबसाइटमा आएर शैक्षिक योग्यताको बारेमा जानकारी दिन गइरहेको छु शैक्षिक योग्यताको बारेमा जानकारी दिँदा राष्ट्रिय अनुसन्धान अधिकृत पदको लागि तपाईँको सिआइडी प्रहरी भन्छ यसलाई हामीहरूले बुझ्ने भाषामा त्यसको अधिकृत पदका लागि चाहिँ विश्वविद्यालयबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ ब्याचलर पास गरेको हुनुपर्छ र ग्रेडिङ पोइन्टको हकमा चाहिँ जिपिए दुईभन्दा बढी भएको हुनुपर्छ शैक्षिक योग्यता त्यसै गरी अनुसन्धान सहायक भनेको नेपाल प्रहरीको असही सरहको पद हो अनुसन्धान सहायक भनेको यसको चाहिँ कम्तीमा प्रमेणता प्रमाणपत्र कक्षा बाह्र पास गरेको हुनु पऱ्यो टु जिपिएभन्दा बढी ल्याएको हुनुपर्छ सहायक सूचक पद भनेको राजपत्र अनङ्कित चतुर्थ श्रेणी भनेको नेपाल प्रहरीको जवान सरह नेपाल आर्मीको सैन्य सरहको पद हो यसमा कम्तीमा एसएलसी वा एसइ उपाधि पास गरेको हुनुपर्छ एसइ पास गरेको हुनुपर्छ भनेर लेखेको छ अब उमेरको हदको बारेमा जानकारी दिनेछु उमेर भने लेखेको छ उमेरको हद अनुसन्धान अधिकृत बन्नको लागि जुन महिनामा विज्ञापन खुल्छ त्यो विज्ञापनको अन्तिम मितिसम्म एक्काइस वर्ष पुरा भई पच्चिस वर्ष ननागेको हुनुपर्छ अनुसन्धान सहायक पदको लागि विज्ञापन खुलेको मितिबाट मितिको अन्तिम मितिसम्म अठार वर्ष पुरा भई पच्चिस वर्ष ननागेको र सहायक सूचकको पदको हकमा पनि अठार वर्ष पुरा भई पच्चिस वर्ष ननागेको भनेको छ तपाईँहरूलाई एउटा राम्रो कुरा के हो भने तपाईँहरूको नेपाल प्रहरीमा जाने सैन्यमा जाने उमेर सकियो भने तपाईँले राष्ट्रिय अनुसन्धान विभागमा चाहिँ आएर तपाईँले फर्म भर्न पाउनुहुन्छ र विज्ञापन अब साउन्डमा खोल्दैछ र यो लोकसेवाको वार्षिक कार्यतालिका अनुसार हामीले अघिल्लो भिडियोमा देखाइसकेका छौँ र पछिल्लो भिडियोहरूमा तपाईँहरूलाई थप जानकारी पनि दिनेछौँ अब परीक्षाको किसिम के की के हुन्छ त परीक्षाको किसिम के की के हुन्छ राष्ट्रिय अनुसन्धान अधिकृतको लागि जनरल नलेज एन्ड जेनरल एबिलिटी टेस्ट जिकेआइक्यू टेस्ट हुन्छ लिखित परीक्षा हुन्छ विस्तृत स्वास्थ्य परीक्षण हुन्छ त्यसै गरी चाहिँ सिउ साइक्लोजिकल टेस्ट हुन्छ साइक्लोजिकल टेस्ट तपाईँको दिमाग चेक गर्ने काम हुन्छ ग्रुप टेस्ट हुन्छ ग्रुप डिस्कसन प्रेजेन्टेसन अन्तर्वार्ता हुन्छ यसै गरी अनुसन्धान सहायकको लागि जनरल एबिलिटी एन्ड एपिट्युड टेस्ट तपाईँको जिकेआइक्यू हुन्छ त्यसपछि चाहिँ लिखित परीक्षा हुन्छ विस्तृत स्वास्थ्य परीक्षण हुन्छ अन्तर्वार्ता हुन्छ स्वायक सूचकको लागि लिखित परीक्षा विस्तृत स्वास्थ्य परीक्षण अन्तर्वार्ता हुन्छ अब तपाईँले फर्म कहाँबाट भर्ने भनेर लेखेको यहाँ छ दरखास्त फारम भर्ने तरिका राष्ट्रिय अनुसन्धान विभागको वेबसाइट डब्लुडब्लुडब्लु डट एनआइडिपिटी डट जिओभी डट एनपीमा लगइन गरी व्यक्तिगत विवरणका साथै आवश्यक कागजातहरू सहित अनलाइन प्रणालीबाट दरखास्त फारम भर्नुपर्ने छ भनेर लेखेको छ यो दरखास्त फारम भर्न सिकाएको छ त्यो कुराहरू तपाईँहरूले यदि फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो डकुमेन्ट फोटो खिचेर हामीलाई पठाइदिनु भयो भने हामीले पनि तपाईँहरूको डकु यो फर्म भरिदिन्छौँ र हामीले तपाईँहरूलाई प्रवेश पत्र पठाइदिन्छौँ मोबाइलमा यो काम पनि गरिरहेका छौँ अघिल्लो समयदेखि नै अहिले पनि तपाईँहरूलाई गर्छौँ र अब नेक्स्ट तपाईँहरूलाई जानकारी दिन्छु वेबसाइट एनआइडिएपिटी डट जिओभी डट एनपीमा म जाँदैछु यहाँ देखिसक्नु भएको छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग यहाँ एनआई डिइपिटी डट जिओभी डट एनपी भनेर सर्च गरेर आइसकेँ यहाँ यहाँ आइसकेपछि तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ एउटा टेन्डर एउटा स्रोत एउटा सम्पर्क एउटा करियर हामी जाने भनेको करियरमा हो करियरमा क्लिक गरेपछि पाठ्यक्रमको ठाउँमा पुगिन्छ करियरमा क्लिक गरेँ म करियरमा क्लिक गरिसकेपछि यहाँ ओपन गरेर राखेको छु पाठ्यक्रम अनुसन्धान अधिकृतको लागि पाठ्यक्रम अनुसन्धान सहायक पदको लागि पाठ्यक्रम सहायक सूचक को पाठ्यक्रम भन्ने छ म चाहिँ पाली पाली देखाउने छु तपाईँहरूलाई पहिला चाहिँ सहायक सूचकको बारेमा दिनेछु अनि त्यस पछाडि चाहिँ अनुसन्धान सहायक र अनुसन्धान अधिकृतको बारेमा अब सहायक सूचकको बारेमा हेरौँ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको तपाईँको सहायक सूचक पदको अहिले स्यालेरी रहेको छब्बिस हजार आठ सय चालिस रुपियाँ तपाईँको तल भाइ र महँगी भत्ता पनि रहन्छ अठाइस हजार जति हुन्छ प्रथम श्रेणीमा प्रथम चरणमा लिखित परीक्षा हुन्छ सुरुमै तपाईँको लिखित परीक्षा हुन्छ त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ अनि इन्टरभ्यू हुन्छ पूर्णाङ्क दुई सय हो तपाईँको चाहिँ यो लिखित परीक्षाको लागि र अन्तर्वार्ताको लागि पूर्णाङ्क तिस हो भनेर लेखेको छ अब यहाँ थोरै तल म जाँदैछु परीक्षा योजना हेरौँ त एक्जामिनेसन स्किम प्रथम चरणमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण सामान्य ज्ञान सत्तरी बौद्धिक परीक्षण तिस गरेर सय नम्बरका सयवटा सय नम्बर आउँछ र पास हुनु पऱ्यो चालिस कम्तीमा चालिस ल्याउनु पऱ्यो भनेको छ पास हुनको लागि यसमा तपाईँले बुझ्नुपर्ने पचासवटा प्रश्नहरू सोध्छ तपाईँले दुई अङ्कका दरमा सय नम्बर आउने हो तपाईँलाई सामान्य ज्ञानतिरका पैँतिसवटा प्रश्न सोध्छ पैँतिस दुना सत्तरी नम्बर ल्यायो बौद्धिक परीक्षणतर्फ चाहिँ तपाईँलाई पन्ध्रवटा सोध्छ पन्ध्र इन्टु दुई दु गरेर तिस नम्बर ल्याउने हो यसको लागि समय एक घन्टा साठी मिनट रहेको छ साठी मिनट रहेको छ पचासवटा क्वेसन्सको लागि है त्यस पछाडि तपाईँलाई नेपालीबाट चालिस नम्बर सोध्छ अङ्ग्रेजीबाट तिस नम्बर गणितबाट तिस नम्बर सोध्छ यो जुन कक्षा दसभन्दा तलैबाटको कुराहरू सोध्छ सात प्रश्न इन्टु दुई अङ्क चौध अङ्क चार प्रश्न इन्टु पाँच अङ्क बिस अङ्क तिन प्रश्न इन्टु दुई अङ्क छ अङ्क यसरी हुन्छ हामीले अनलाइन क्लास पनि पछि पढाउँछौँ हामीहरूले अघिल्लो समयहरूमा पढाइरहेका छौँ एपिएफ त्यसै गरी नेपाल प्रहरी नेपाल आर्मीका क्लासहरू दिइरहेका छौँ भने तपाईँहरूलाई पनि क्लास दिन्छौँ विज्ञापन खुलेपछि तपाईँहरू ढुक्क हुनुहोला त्यस पछाडि तपाईँको यहाँभन्दा तलतिर गएँ द्वितीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण चार। प्रथम चरणको परीक्षामा सफल उम्मेदवारहरूले उम्मेदवारहरूको तोकिएको नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराइनेछ यसरी स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र अन्तर्वार्तामा अन्तर्वार्ता परीक्षामा समावेश हुनेछन् तपाईँले लिखित परीक्षा भइसकेपछि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ त्यसमा पास भएपछि तपाईँ इन्टरभ्यूमा जानुहुन्छ सिधै अब विस्तृत स्वास्थ्य परीक्षणमा के के हुन्छ त्यो पनि म तपाईँहरूलाई छु अब गएर तल हेरौँ यति कुरा बुझौँ लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी दुवै हुनसक्छ वस्तुगत वै वैवैकल्पिक बहुवैकल्पिक मल्टिपल चोइस क्वेसन्स प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत बि बिस प्रतिशत अङ्क काटिने छ भनेको तपाईँको साढे दुईवटा मिल्यो बिग्रियो भने चाहिँ तपाईँको एक नम्बर काटिनेछ त्यो भनिया छ है ल यहाँभन्दा तलपट्टि गएर अब तपाईँहरूलाई केही कुराहरू जानकारी दिन गइरहेको छु सहायक सूचक राजपत्र अनङ्गित चतुर्थ श्रेणी सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम हेरौँ त लिखित परीक्षामा मोबाइल फोन वा विद्युतीय उपकरण कुनै पनि लान पाइने छैन क्यालकुलेटरहरू लान पाइने छैन लगायतका कुराहरू दिएको छ यो तपाईँहरूलाई थाहा छ एक्जाममा जाने हो केही पनि लान पाइने छैन ल अब योभन्दा तलतिरपट्टि म तपाईँहरूलाई छु नेपाल सरकारबाट चाहिँ लिखित परीक्षाका लागि यो योबाट यति नम्बरको टपिकमा यो टपिकमा यो, यो नम्बर आउँछ भनेर सामान्य ज्ञान तथा बौद्धिक परीक्षणबाट सय नम्बर हो भने सामान्य ज्ञान नेपालको इतिहास सम्बन्धी पैँतिस प्रश्नहरू सोध्ने गर्दछ नेपालको इतिहास नेपालको भूगोल सम्बन्धी जानकारी होइन नेपालका प्रचलित धर्महरू सम्बन्धी जानकारी नेपालको संविधान सम्बन्धी जानकारी नेपालको राजनीतिक विभाजन सङ्घ प्रदेश जिल्ला तथा स्थानीय निकाय सम्बन्धी जानकारी यिनीहरूबाट चाहिँ धेरै प्रश्नहरू सोध्छ नेपाल विशेष सेवा से ऐन तथा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी दक्षिण एसियाली क्षेत्रीय सहयोग सार्क सङ्गठन सार्क सम्बन्धी जानकारी विभिन्न कुराहरू छन् यो तपाईँहरूले विज्ञापन खोलेपछि पनि म मो तपाईँहरूलाई मोडल क्वेसन्सहरूको भिडियोहरू लिएर आइरहन्छु पुराना आएका प्रश्नहरूको बारेमा ल्याइरहन्छु त्यहाँ पनि हेर्न सक्नुहुन्छ अर्को बौद्धिक परीक्षण आइकिओ शाब्दिक बोध अन्तर्गत अनुक्रम समरूपता वर्गीकरण मिल्दो नमिल्दो छुट्याउने दिशा र दूरी ज्ञान सम्बन्धी परीक्षणहरू सोध्ने गर्दछ अर्को अशाब्दिक बोध अन्तर्गत अनुक्रम समरूपता वर्गीकरण वाटर इमेज मिरर इमेजको बारेमा सोद्धछ तपाईँहरूले बुक पनि पाउनुहुन्छ म विज्ञापन भएको बेलामा भिडियो लिएर आउनेछु र बुकको बारेमा पनि म तपाईँहरूलाई मेन्सन गरिदिनेछु तपाईँहरूले साँच्चीकै जागिर गर्न चाहनुहुन्छ करियर चाहिँ सेटल गराउन चाहनुहुन्छ तपाईँले भविष्यमा केही न केही त जान्न चाहनुहुन्छ तपाईँले युट्युबको लागि चाहिँ टाइम वेस्ट मात्र गर्नुभएको भएको छैन युट्युबलाई युटिलाइज गरेर तपाईँले चाहिँ केही ज्ञानमूलक भिडियोहरू हेर्दै हुनुहुन्छ भने हाम्रो सनलाइट टिभी युट्युब च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेलायकन प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहोला त्यो गर्नुभयो भने तपाईँले थप जानकारीहरू हाम्रो युट्युब च्यानल मार्फत पनि पाउनुहुनेछ ल त्यस पछाडि चाहिँ द्वितीय पत्रमा नेपालीबाट सोध्ने कुराहरू देखाउँदैछु नेपालीबाट पदवर्ग शब्दवर्ग शब्द भण्डार शब्द निर्माण वाक्य संश्लेषण र वाक्य विश्लेषण विभक्तिको प्रयोग वाक्यात्व र वाक्यान्तरण भनेको लिङ्ग वचन पुरुष आधार काल करण अकरण यी कुराहरू छन् त्यसै गरी बोध अभिव्यक्ति र लेखन सिप छ शुद्ध लेखन अशुद्ध अशुद्ध गरी लेखिएको वाक्यलाई शुद्ध गरी लेख्ने लेखन सारांश लेखन पत्र निवेदन र निमन्त्रणा लेखन छोटो निबन्ध लेखन एक सय पचास शब्दसम्म यस्ता खालका कुराहरू धेरै छन् नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्न भनेको नेपालीबाट अङ्ग्रेजीमा चेन्ज गर्ने सामान्य वर्तमान सामान्य भूत र सामान्य भविष्यकालका बढीमा पाँच शब्दहरूबाट बनेका सरल वाक्यहरूलाई ट्रान्सलेट गर्ने नेपालीमा लेखेकोलाई इङ्ग्लिसमा लैजाने इङ्ग्लिसमा लेखेको नेपालीमा लैजाने सरल वाक्य जस्तै रामले भात खायो राम एट राइस भने जस्तै यो सिम्पल सिम्पल कुराहरू सोध्नेछ त्यस पछाडि अङ्ग्रेजीमा गएँ म अङ्ग्रेजीको लागि चाहिँ ग्रामर हुन्छ दस नम्बरको आर्टिकल प्रिपोजिसन नाउन पढ नाउन भर्ब टेन्स त्यसै गरी चाहिँ रिडिङ एन्ड राइटिङ हुन्छ कम्पेरिजन अफ अ गिभन प्यासेज माथिको थोरै कुराहरू पढेर तल एन्सर दिने हुन्छ त्यसै गरी लेटर एप्लिकेसन राइटिङ हुन्छ अफिसियल लेटर लेख्ने एउटा एप्लिकेसन लेख्ने अर्को चाहिँ सर्ट एससे राइटिङ हुन्छ सानो एसजे लेख्ने त्यसपछि चाहिँ ट्रान्सलेसन हुन्छ इङ्लिसमा दिएकोलाई नेपालीमा लैजाने धेरै गाह्रो हुँदैन गणितको लागि देखाउँदैछु म सेटको बारेमा सोध्छ वर्गमूल र घनमूल निकाल्न दशमलव भिन्न प्रतिशतहरू निकाल्न समय र काम निकाल्न नाफा र नोक्सान निकाल्न छुट निकाल्न साधारण ब्याजको बारेमा खण्डीकरण फ्याक्टराइजेसन अनि यासियाफ र यल्सियमको बारेमा त्रिभुज र आयतको परिमिति र क्षेत्रफल निकाल्ने सामान्य समस्याहरूको बारेमा सोध्ने गर्दछ तपाईँहरूलाई यी मैले सबै कुराहरू देखाएं अब एउटा कुरा तपाईँहरूले के चाहिँ याद गर्नुहोला भने म तपाईँहरूलाई यहाँ वेबसाइट सर्च गरेर रा, राष्ट्रिय अनुसन्धान विभागको स्वास्थ्य परीक्षणमा के के जाँचिन्छ त्यो देखाउँदैछु भिडियो अलिकति लामो हुनसक्छ एकछिन धैर्य गर्नु होला है त भिडियो केही लामो पनि हुनसक्छ तपाईँहरूलाई जानकारी दिँदै गर्दा म यहाँ चाहिँ क्लिक गरेर स्वास्थ्य परीक्षणको बारेमा केही लेखेको कुराहरू भेटेँ भने म तपाईँहरूलाई जानकारी दिन्छु भनेर चाहिँ सर्च गरिराखेको छु यहाँ गएर अनुसन्धान परीक्षा को किसिम स्वास्थ्य परीक्षणको बारेमा विज्ञापनमा चाहिँ जानकारी दिएको नहुँदो रहेछ मैले हेरे एकपटक चाहिँ राष्ट्रिय अनुसन्धान विभागको स्वास्थ्य परीक्षणको बारेमा उसले चाहिँ दिँदो रहेनछ चा। तर चाहिँ तपाईँहरूले विशेष गरी स्वास्थ्य परीक्षणमा के के हुन्छ भन्दा तपाईँको पहिला चाहिँ बोडी स्ट्रक्चर नाप्नुपर्छ तपाईँको चाहिँ हाइट कति हुनुपर्छ सर भन्ने खालको कुरा गर्नुहुन्छ यसले हाइटले मेन मेन्सन गर्दैन कम्तीमा तपाईँ चाहिँ पाँच फिट चाहिँ हुनुपर्छ तर चाहिँ हाइट पाँच नपुग्ने नपुगेको मान्छेहरू पनि भर्ती हुन पाउनुहुन्छ यसमा हाइटको खासै केही असर हुँदैन तपाईँको मेन भनेको तपाईँको शरीरमा कुनै रोग हुनु हुनुभएन हेपाटाइटिस बी चेक हुन्छ तपाईँको छाती चेक हुन्छ तपाईँको ब्लड प्रेसर चेक हुन्छ तपाईँको मृगौलाहरू चेक हुन्छ तपाईँको पिसाब चेक हुन्छ तपाईँको दाँतहरू चेक हुन्छ तपाईँको चेक हुने भनेको यो नै हो र शरीरमा कुनै पनि छाला सम्बन्धी रोग भएको हुनु हुँदैन यिनै यिनै कुराहरू रहेका छन् थप जानकारीका लागि म नेक्स्ट भिडियोहरू पनि लिएर आउनेछु आज अब अर्को भिडियोमा तपाईँहरूले चाहिँ राष्ट्रिय अनुसन्धान विभागको सहायक अधिकृतको बारेमा नेपाल प्रहरीको असई सरको पोस्टको बारेमा चाहिँ जानकारी लिएर आउनेछु भन्दै आजको भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्छु हस् धन्यवाद